नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको 21/7 मा पर्ने वातावरणीय स्वास्थ्य र रोगहरूको विगतमा एसएलसी अथवा एससीमा सोधेका प्रश्नहरू र सोध्न सक्ने खालका सम्भावित प्रश्न र त्यसको उत्तरहरू लिएर यो भिडियोमा आएका छौँ र त्यसमा पनि विशेष गरेर ग्रुप सी अर्थात् समूह सी अथवा ग अन्तर्गतको लामो प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छौँ, जसले चाहिँ 7 अङ्क ल्याउनलाई सहयोग गर्छ है त। ल, विशेष गरेर एससी तयारी गरिरहेका भाइ बहिनीहरूको लागि यो भिडियो अति नै उपयोगी र लाभदायक हुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन एससी दिने विद्यार्थीहरूले हेर्नुहोला र आफ्नो एससी दिने साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला होला है त। ल, अब हामी हाम्रो प्रश्नतिर लागौँ र प्रश्नतिर लाग्नु अगाडि तपाईहरुले के कुरा बुझ्नुस् भने हामीले योभन्दा अघिका सबै भिडियोहरू चाहिँ बुझिसकेका छौँ, हेरिसकेका छौँ। यदि तपाईहरुले हेर्नु भएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा कक्षा 10 एससी प्रिपरेसन भनेर टाइप गर्नुभयो भने यहाँभन्दा अगाडिका एकाइहरूको सबै भिडियोहरू तपाईहरुले पाउनुहुन्छ र त्यसलाई तपाईहरुले हेरेर त्यसबाट आफ्नो एससीको तयारी गर्न सक्नुहुन्छ है त। ल, यति कुरा मैले भने र अर्को कुरा भनेको मैले यहाँ लामो प्रश्न र छोटो प्रश्न उत्तरहरू गराउँदाखेरि केही कुराहरू बुँदागत रूपमा लेखाएको छु भने केही कुराहरूलाई व्याख्या गरिदिएको छु र मुख्य बुँदाहरूलाई तपाईहरुले याद गर्नुहोला र त्यसलाई आफ्नै भाषिक रूपमा आफ्नो भाषामा तपाईहरुले लेख्नुभयो भने तपाईले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुको एससीमा पनि मौलिक उत्तरलाई बढी प्राथमिकता दिइन्छ र अङ्क पनि बढी नै दिने भएको हुनाले तपाईहरुले सकभर प्रश्नको उत्तर लेख्दा आफ्नै शैलीमा आफ्नै भाषामा लेख्नुभयो भने तपाईहरुले सबैभन्दा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल, यति कुरा मैले गरिसकेपछि अब हामी लामो प्रश्न उत्तरको पहिलो प्रश्नतिर जान्छौँ। पहिलो प्रश्न के छ भने दूषित खाना र पानीबाट सर्ने रोगहरूको सूची तयार गरी लक्षणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल, यो एससीको 2075 सालमा र एसएलसी 2072 सालमा सोधेको प्रश्न हो है त। ल, अब दूषित खाना र पानीबाट सर्ने रोगहरूमा गोलोजुका, त्यस्तै गरी झाडा पखाला, हेमोपिक आउँ, बेसिलरी आउँ हो। यही कुरालाई हामी लेख्छौँ र यसको लक्षणहरूलाई पनि लेख्छौँ है त। ल, अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने दूषित खाना र पानीबाट सर्ने रोगहरू भनेर लेख्न सकिन्छ। ल, पहिलो रोग भनेको गोलोजुका, त्यसै दोस्रोमा झाडा पखाला, त्यसै गरी तेस्रोमा हेमोपिक आउँ, त्यस्तै चौथोमा बेसिलरी आउँ। ल, अब यिनीहरू त दूषित खाना र पानीबाट सर्ने रोग भयो। अब यसको लक्षणहरू के हुन् त्यसलाई हामी क्रमिक रूपमा लेख्दै जाउँ है त। ल, पहिला गोलोजुका छ। अब यसको लक्षणहरू ल, यसको लक्षणमा के लक्षण देखा पर्छ भन्दाखेरि गोलोजुका हुँदाखेरि पेट फुल्ने अथवा दुख्ने, हुन्छ है त। त्यस्तै अर्को लक्षण के देखा पर्छ भने खाना नपच्ने, खाना खान मन नलाग्ने,
त्यस्तै अर्कोमा वाक वाकी आउने लक्षण देखा पर्छ। त्यस्तै अर्को लक्षण के देखा पर्छ भने बान्ता हुने। त्यस्तै अर्को के हुनसक्छ भने खोकी लाग्ने। ल त्यस्तै अर्को के हुने भन्दाखेरि कहिलेकाहीँ दिशामा जुका देखिने। दिशामा जुका देखिने। त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ मसिना जुका नाक वा मुखबाट बाहिर निस्कने। कहिलेकाहीँ मसिना जुका नाक वा मुखबाट बाहिर निस्कने। ल यो कुरा चाहिँ गोलो जुकाको लक्षणमा लेख्न सकिन्छ है त। अब अर्को छ जाडा पखाला र यसको लक्षण। अब जाडा पखाला, ल यसको लक्षण सोधेको छ हामीलाई। ल लक्षणहरू के लक्षणहरू देखिन्छन् त्यसलाई क्रमिक रूपमा लेख्दै जाउँ है त। ल पहिलो लक्षण के देखिन सक्छ भने पेट दुख्ने र पातलो दिशा हुने। पेट दुख्ने र पातलो दिशा हुने। त्यस्तै अर्को लक्षण भनेको हात गोडाका मांसपेशीहरू कमजोर भई बाउडिने। हात गोडाका मांसपेशीहरू कमजोर भई बाउडिने। त्यस्तै अर्कोमा शरीरको तापक्रम घट्दै जाने। शरीरको तापक्रम घट्दै जाने। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि दिशामा नपचेको खानाका अवशेष देखिने। दिशामा नपचेको खानाको अवशेष देखिने। ल अर्को के लक्षण देखा पर्छ जाडा पखाला हुँदाखेरि वाकवाकी लाग्ने र बान्ता हुने। वाकवाकी लाग्ने र बान्ता हुने। ल त्यस्तै अर्को के लक्षण देखा पर्न सक्छ भने दिशा साह्रै गनाउने। दिशा साह्रै गनाउने। त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि पेटमा वायुले भरिएर फुल्ने। पेट चाहिँ वायुले भरिएर फुल्ने। त्यस्तै अर्को भनेको शरीरमा तरल पदार्थको कमी हुने। शरीरमा तरल पदार्थको कमी हुने। ल यति कुरा चाहिँ जाडा पखालाको लक्षणमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को छ एमोबिक आउँ। एमोबिक आउँको लक्षण। ल एमोबिक आउँको लक्षणहरू। ल यही कुरा हामीले लेख्नुपर्ने छ हाम्रो प्रश्न अनुसार। ल अब पहिलो
लक्षण के हुनसक्छ भन्दा पेट दुख्ने। त्यस्तै अर्को लक्षण भनेको छिनछिनमा दिशा लाग्छ तर धेरै दिशा आउँदैन। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि दिशामा रगत चिप्लो पदार्थ र फिँच देखिने। त्यस्तै अर्को के लक्षण देखा पर्छ भन्दा शरीर कमजोर भई थकाइ लाग्छ। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि वाककै लागि खाना रुचि नहुने हुन्छ। वाकवाकी लागि खानामा अरुचि हुन्छ। त्यस्तै अर्को के लक्षण देखा पर्छ भन्दा जल वियोजनका लक्षणहरू देखिन्छन्। जल वियोजनका लक्षणहरू देखिन्छन्। ल त्यति कुरालाई तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को छ बेसिलरी आउँ। ल अर्को छ बेसिलरी आउँ। ल बेसिलरी आउँ हुँदाखेरि के हुन्छ भन्दाखेरि कस्तो खालको लक्षणहरू देखा पर्छ त्यसलाई हामी लेख्दै छौं भन्दा पेट दुख्छ, ज्वरो आउँछ, पटक पटक तर थोरै दिशा हुन्छ, पटक पटक तर थोरै दिशा हुन्छ। त्यस्तै आउँ र रगत मिसिएको दिशा हुन्छ। आउँ र रगत मिसिएको दिशा हुन्छ। र अर्को भनेको केही समयपछि दिशामा रगत मात्र हुन सक्छ। केही समयपछि दिशामा रगत मात्र पनि हुन सक्छ। त्यस्तै अर्को भनेको दिशा बस्दा पीडा र असजिलो महसुस हुन्छ। दिशा बस्दा पीडा र असजिलो हुन्छ भनेर लेख्न सकिन्छ। र अर्को भनेको शरीरमा पानीको मात्रा कम हुन्छ। शरीरमा पानीको मात्रा कम हुन्छ। ल यति कुरा हामीले लेख्न सक्छौं है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि नसर्ने रोग लाग्ने जोखिमहरूमध्ये परिवर्तन गर्न सकिने जोखिमबारे वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, नसर्ने रोग लाग्ने जोखिमहरूमध्येमा त्यसलाई परिवर्तन गर्न सकिने जोखिमबारे हामीले वर्णन गर्नुपर्ने छ। ल
यसको उत्तर एकदम सहज छ र यसको उत्तर म भनिदिन्छु, तपाईँहरूले चाहिँ यसलाई ध्यानपूर्वक सुनेर लेख्नु होला है। यसको उत्तर म लेखाउन र विशेष गरेर भनिदिन्छु यसको उत्तर, त्यो कुरा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। ल अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने नसर्ने रोग लाग्ने जोखिमहरूमध्ये परिवर्तन गर्न सकिने जोखिमहरू निम्नअनुसार छन् भनेर लेख्न सकिन्छ। र पहिलो बुदामा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले सुर्ती र सुर्तीजन्य पदार्थको सेवन नगर्ने र अरूलाई पनि यसको असरबारे बताउने। त्यस्तै सुर्ती तथा सुर्तीजन्य पदार्थको आकर्षण झल्काउने विज्ञापनको पछि नलाग्ने, त्यस्तै सुर्तीजन्य पदार्थ सेवन गर्ने साथीको सङ्गतमा पनि नलाग्ने। ल यो पहिलो बुदा हुन्छ। र अब दोस्रो बुदामा के गर्न सकिन्छ भने के लेख्न सकिन्छ भने मद्यपानको सेवन नगर्ने। यसको सेवन गर्ने बानी छ भने त्यसको सट्टा सोही समयमा अन्य खानेकुराहरू खाएर पनि यसको बानी छुटाउन सकिन्छ। त्यस्तै मद्यपानले निम्त्याउने असर र रोगहरूका बारेमा अरूलाई पनि जानकारी दिने। ल त्यस्तै अर्को बुदामा के लेख्न सकिन्छ भने शारीरिक निष्क्रियता पनि नसर्ने रोगको कारक तत्त्व हो। त्यसैले निष्क्रिय जीवनशैलीका कारणले मानिसमा विभिन्न प्रकारका शारीरिक समस्याहरू देखा पर्छन्, जसका कारण विभिन्न रोगहरू लाग्न सक्छन्। दैनिक रूपमा शारीरिक व्यायाम, कसरत, हिँडडुल, अभ्यास, खेलकुदमा सहभागी भएमा यस्ता रोगहरू देखा नपर्न सक्छन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने मोटोपना पनि नसर्ने रोगको कारक तत्त्व हो। खानपान तथा शारीरिक निष्क्रियताले निम्त्याएको मोटोपनले गर्दा विभिन्न रोग जस्तै मधुमेह, उच्च रक्तचाप, घुँडा तथा कम्मर दुख्ने समस्या आदि हुन सक्छ। यसको समयमै रोकथाम गर्न सक्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को भनेको उच्च रक्तचाप मानिसको दैनिक खानपान तथा जीवनशैलीका कारणले पनि हुनसक्छ। अत्याधिक चिल्लो, पिरो, नुन तथा मसला भएको खानेकुरा खानाले र शारीरिक व्यायाम तथा कसरत नगर्नाले पनि उच्च रक्तचापको समस्या आउँछ। त्यसलाई हामीले रोकथाम गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ यसको उत्तर र यसको उत्तर तपाईँहरूले लेख्नु होला। मैले यसको उत्तर भनिदिएँ। ल अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि हेपाटाइटिस बी र सी कस्ता रोग हुन् लेख्नुहोस् भनेर सोधेको छ। ल हेपाटाइटिस बी कलेजो सम्बन्धी रोग हो। यो रोग लागेपछि कलेजोमा क्यान्सर भई मानिस मर्छ। हेपाटाइटिस बी नामक विषाणुबाट लाग्ने र थाहै नपाई मृत्यु गराउने भएकाले यसलाई साइलेन्ट किलर पनि भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को कुरा हामीले यसमा के कुरा उल्लेख गर्नुपर्छ भने अब यो रोग कसरी सर्छ, त्यो सर्ने तरिका, त्यस्तै यो रोगको लक्षण र अब योबाट कसरी बच्न सकिन्छ अथवा यसको रोकथाम र नियन्त्रणको उपायहरू लेख्न सकिन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल त्यही कुरालाई हामी थोरै छोटकरीमा लेख्छौँ है त। ल अब हेपाटाइटिस बी र सी यसको उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। हेपाटाइटिस बी र सी कलेजो सम्बन्धी रोग हो। ल यो कुरा लेख्न सक्नुहुन्छ। यो रोग लागेपछि कलेजोको क्यान्सर भई मानिस मर्छ। हेपाटाइटिस बी नामक विषाणुबाट लाग्ने
र थाहै नपाए मृत्यु गराउने भएकाले यसलाई साइलेन्ट किलर भनिन्छ। साइलेन्ट किलर भनिन्छ। ल यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि यो रोग सर्ने तरिकाहरू। रोग सर्ने तरिका। यो रोग सर्ने तरिकाहरू। ल कसरी सर्छ त त्यही कुरालाई हामी लेखौँ है। संक्रमित व्यक्तिले रक्तदान गरेमा संक्रमित व्यक्तिले रक्तदान गरेमा त्यस्तै निर्मलीकरण नगरिएका सिरिन्ज, सियो, रौँ खुर्कने र चिरफार गर्ने औजारको एक आपसमा प्रयोग गरेमा। ल निर्मलीकरण नगरिएको सिरिन्ज, सियो, रौँ खौरने र चिरफार गर्ने औजारको प्रयोग गरेमा। त्यस्तै अर्को भनेको दाँत मान्ने ब्रस, दाह्री काट्ने ब्लेड, तौलिया साझा रूपमा प्रयोग गरेमा। दाँत माझ्ने ब्रस, दाह्री काट्ने ब्लेड, तौलिया साझा रूपमा प्रयोग गरेमा। ल त्यस्तै अर्को भनेको संक्रमित व्यक्तिसँग चुम्बन र यौन सम्पर्क गरेमा। संक्रमित व्यक्तिसँग चुम्बन र यौन सम्पर्क गरेमा। ल त्यस्तै अर्को भनेको संक्रमित महिला गर्भवती भएमा। महिला गर्भवती भएमा ल त्यो जुन जन्मने बच्चा छ त्यसमा पनि लाग्छ है त। ल रोगी व्यक्तिलाई टोकेको लामखुट्टेले निरोगी व्यक्तिलाई टोकेमा। रोगी व्यक्तिलाई टोकेको लामखुट्टेले निरोगी व्यक्तिलाई टोकेमा। त्यस्तै संक्रमित महिला गर्भवती भएमा। त्यस्तै संक्रमित व्यक्तिको अङ्ग प्रत्यारोपण गरेमा। संक्रमित व्यक्तिको
अङ्ग प्रत्यारोपण गरेमा। ल यो त भयो सर्ने तरिका। अब यसको लक्षणहरू है त, हेपाटाइटिस बी र सी का लक्षणहरू है त। अब यसको लक्षणहरूमा पहिलो लक्षण भनेको बिरामीलाई सुरुको अवस्थामा थकाइ अनुभव हुन्छ। बिरामीलाई सुरु अवस्थामा थकाइको अनुभव हुन्छ। त्यस्तै पेट दुख्छ। त्यसै गरेर दिशाको रङ फुस्रो हुन्छ। दिशाको रङ फुस्रो हुन्छ। त्यस्तै खाना खान रुचि हुँदैन। त्यस्तै आँखा र छाला पहेँलो हुन्छ। छाला पहेँलो हुन्छ। त्यस्तै अर्को के हुन्छ भने कलेजोलाई दीर्घकालीन रूपमा सङ्क्रमण गराउँछ। कलेजोलाई दीर्घकालीन रूपमा सङ्क्रमण गराउँछ। त्यस्तै अर्को भनेको कलेजो सङ्क्रमित भएपछि क्यान्सरको रूपमा परिवर्तन हुन्छ र बिरामीको मृत्यु पनि हुन सक्छ। ल कलेजो सङ्क्रमित भएपछि क्यान्सरको रूपमा परिवर्तन हुन्छ। र बिरामीको मृत्यु हुन सक्छ। ल अब यो पछि यसको रोकथामका उपाय तथा नियन्त्रणका उपायहरू। ल हेपाटाइटिस बी र सी को रोकथाम तथा नियन्त्रणका उपायहरू। ल अब के गर्न सकिन्छ भने व्यक्तिगत स्वास्थ्यमा ध्यान दिने। व्यक्तिगत स्वास्थ्य र सरसफाइमा ध्यान दिने। त्यस्तै गरेर लागु पदार्थको दुर्व्यसनबाट टाढा रहने। लागु पदार्थको दुर्व्यसनबाट टाढा रहने। सकेसम्म शरीरमा ट्याटु नबनाउने, तर बनाउनै परेमा निर्मलीकरण गरेको सुईको प्रयोग गर्ने। सकेसम्म ट्याटु शरीरमा नबनाउने र बनाउनै परेमा निर्मलीकरण गरेको
सुई प्रयोग गर्ने। ल यो कुरा लेख्न सक्नुहुन्छ। र अर्को भनेको दाढी काट्ने औजार, त्यस्तै ब्रस, रुमाल व्यक्तिगत रूपमा मात्र प्रयोग गर्ने। ल यो कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा के थप्न सक्नुहुन्छ भने अरूले प्रयोग गरेको सुईबाट लागु पदार्थ सेवन नगर्ने, टाटो खोप्ने, कान छेड्ने त्यस्तो खालको अस्वास्थ्यकर व्यवहारहरू नगर्ने। र अस्वास्थ्यकर यौन व्यवहार गरियो भने चाहिँ व्यक्तिमा हेपाटाइटिस सी नामको विषाणुबाट यो रोग लाग्छ। अब यो पनि कलेजमा लाग्ने रोग हो। यसको लक्षण र रोकथाम पनि हेपाटाइटिस बी र सीको जस्तै हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल केही पनि गाह्रो छैन, उस्तै नै हो। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि भाइरल इन्फ्लुएन्जा रोगका कारण, लक्षण र रोकथामका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल भाइरल इन्फ्लुएन्जा रोगको कारण, त्यसको लक्षण र रोकथामका उपायको बारेमा हामीले लेख्नुपर्ने छ। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन। अब भाइरल इन्फ्लुएन्जा भनेको कस्तो खालको रोग हो भन्दाखेरि म्याक्सो भाइरस समूहको इन्फ्लुएन्जा भाइरसका कारण श्वास प्रश्वास प्रणाली सम्बन्धी भाइरल इन्फ्लुएन्जा रोग लाग्छ। जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने यो रोग मूलतः बढी जनघनत्व भएको विद्यालय, त्यस्तै कल कारखाना, हाट बजार, शरणार्थी शिविर आदि क्षेत्रमा फैलन्छ। ल त्यो कुरा लेख्न सक्नुहुन्छ। अब यसको कारणहरू, लक्षण र रोकथामको उपायहरू हामी लेख्दैछौँ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल यसको उत्तरमा अब भाइरल इन्फ्लुएन्जाको बारेमा लेख्नु पर्यो हामीले। म्याक्सो भाइरस समूहको इन्फ्लुएन्जा भाइरसका कारण श्वास प्रश्वास सम्बन्धी भाइरल इन्फ्लुएन्जा रोग लाग्छ। इन्फ्लुएन्जा रोग लाग्छ। ल यो कुरा हामीले लेख्न सक्छौँ। अब जुनसुकै उमेरको मान्छेलाई पनि यो रोग लाग्न सक्छ। अब यसको कारणतिर जाउँ है त। ल यसको कारण के कारणले लाग्छ भन्दाखेरि यो रोग खास गरी 3 प्रकारका इन्फ्लुएन्जा भाइरसका कारणले लाग्छ। इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी र इन्फ्लुएन्जा सी मध्ये भाइरस एबाट फैलिने इन्फ्लुएन्जा व्यापक र बढी खतरनाक हुन्छ। ल यो रोग खास गरी 3 प्रकारका इन्फ्लुएन्जा भाइरसका कारणले लाग्छ। इन्फ्लुएन्जा ए, बी र सी
इन्फ्लुएन्जा ए, बी र सी मध्ये भाइरस एबाट फैलने इन्फ्लुएन्जा व्यापक र बढी खतरनाक हुन्छ। व्यापक र बढी खतरनाक हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब यसको लक्षणहरू, ल कस्तो खालको लक्षणहरू देखा पर्छ त इन्फ्लुएन्जा रोग लाग्दाखेरि भन्दाखेरि पहिलो लक्षण छ सुरुमा रुगा, खोकी र ज्वरो आउने। त्यस्तै गरेर के हुन्छ भन्दाखेरि अर्कोमा टाउको दुख्ने लक्षण पनि देखा पर्छ। त्यस्तै गरेर चिसो अनुभव हुने, त्यस्तै गरेर अर्को के हुन्छ भन्दाखेरि घाँटी दुख्ने लक्षण देखा पर्छ। त्यस्तै गरेर अर्को भनेको मांसपेशी दुख्ने, त्यस्तै गरेर अर्को के हुन्छ भन्दाखेरि आँखा चिलाउने र रातो हुने, त्यस्तै गरी अर्को के हुन सक्छ भने नाक बन्द हुने र स्वर धोद्रो हुने। त्यस्तै गरेर बच्चाहरूमा पेट दुख्ने पखाला लाग्ने हो। यस्तो खालको समस्याहरू देखा पर्छन् है त। ल अब यसको रोकथाम र उपायहरू। इन्फ्लुएन्जाको रोकथाम तथा नियन्त्रणको उपायहरू। ल के गर्न सकिन्छ भन्दाखेरि रोगको शङ्का लाग्न साथ स्वास्थ्य संस्थामा जाँच गराउने। रोगको शङ्का लाग्न साथ स्वास्थ्य संस्थामा जाँच गराउने। त्यस्तै अर्को भनेको बिरामीलाई अलग्गै राखी उपचार गर्ने। बिरामीलाई अलग्गै राखी उपचार गर्ने। त्यस्तै बिरामीले प्रयोग गरेका सरसामान अरूले प्रयोग नगर्ने। प्रयोग गरेका सरसामान अरूले प्रयोग नगर्ने। त्यस्तै रोगीका उत्सर्जित पदार्थ सुरक्षित विसर्जन गर्ने। रोगीका उत्सर्जित पदार्थ
अरू सुरक्षित विसर्जन गर्ने। त्यस्तै बिरामीलाई खुल्ला र हावा तथा प्रकाश आउने ठाउँमा राख्ने। बिरामीलाई खुल्ला र हावा तथा प्रकाश आउने ठाउँमा राख्ने। त्यस्तै बढी भिडभाड हुने ठाउँमा नजाने। त्यस्तै अर्को के गर्न सकिन्छ भने घर बाहिर हिँडुल गर्दा मास्क लगाउने। घर बाहिर हिँडुल गर्दा मास्क लगाउने। ल यति काम गर्न सकिन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ है त। डेङ्गु कस्तो रोग हो? यो रोगको कारण सर्ने तरिका, लक्षण र रोकथाम तथा नियन्त्रणका उपायहरू लेख्नुहोस् भनेको छ। ल अर्को प्रश्नमा ल यसको उत्तर पनि एकदम सहज छ। अब डेङ्गु भन्ने बित्तिकै एडिज इजिप्टाई भन्ने जुन जातको पोथी लामखुट्टेले टोक्यो भने डेङ्गु रोग लाग्छ र डेङ्गु सरुवा रोग हो र यसको कारण भनेको विशेष गरेर एडिस इजिप्टाई जातको सङ्क्रमित पोथी लामखुट्टेले मानिसलाई टोक्नु हो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यही कुरालाई हामी अब लेखौँ यसको उत्तरमा। डेङ्गु एडिस इजिप्टाई एइडिएस एइजिवाइपिटिआई इजिप्टाई जातको सङ्क्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यसमा अर्को कुरा के थप्न सकिन्छ भने टिङ, त्यसै गरी रिङका टिङ, त्यसै गरी रङका खाली बट्टा अथवा डिब्बा, टायर, ट्युब, ड्रम, गमला, एयर कन्डिसन, कुलर, पानी ट्याङ्कीमा जमेको जुन सफा पानीमा यदि त्यो लामखुट्टेले फुल पार्यो भने चाहिँ यो लामखुट्टेको सङ्ख्या वृद्धि हुन्छ र यसको टोकाइबाट डेङ्गु रोग लाग्छ। र प्रत्येक वर्ष विश्वमा यही डेङ्गु रोगको कारण 2 करोड मानिस र नेपालमा विशेष गरेर 300 जना मान्छे प्रभावित हुने रहेछन्। त्यो कुरा पनि हामीले बुझ्न सक्छौँ है त। ल अब यसको कारणहरू लेखौँ त। डेङ्गुका कारणहरू। डेङ्गुको कारण। ल यसको कारण भनेको एडिस इजिप्टाई जातको सङ्क्रमित पोथी लामखुट्टेले
पोथी लामखुट्टेले मानिसलाई टोकेमा डेङ्गु सर्छ भनेर लेख्न सकिन्छ है त। ल अब अर्को यसको लक्षणहरू के हुन् त्यो कुरालाई नि लेखौँ। ल डेङ्गुका लक्षणहरू ल के लक्षण देखा पर्छन् त्यसलाई बुझौँ है त। एक्कासी ज्वरो आउनु, अझ ज्वरो मात्र नभई उच्च ज्वरो आउनु त्यो पनि लेख्न सकिन्छ है। ज्वरो 5 देखि 7 दिनसम्म रहनु, ज्वरो 5 दिनदेखि 7 दिनसम्म रहनु, त्यस्तै धेरै टाउको दुख्नु, त्यस्तै अर्को भनेको आँखाको नानी तथा टाउको पछाडि भाग दुख्नु, आँखाको नानी तथा टाउकाको पछिल्लो भाग दुख्नु, त्यस्तै अर्को भनेको शरीरमा बिमिरा आउनु, त्यस्तै अर्को भनेको रक्तस्राव हुनु, त्यस्तै अर्को भनेको हाड जोर्नी तथा मांसपेशीहरू दुख्नु, हाड जोर्नी तथा मांसपेशीहरू दुख्नु, त्यस्तै अर्को भनेको वाकवाकी लाग्नु र बान्ता आउनु, हुनु, त्यस्तै अर्को भनेको पेट दुख्नु, त्यस्तै गरी अर्को भनेको नाक र गिजाबाट रगत बग्नु, त्यस्तै अर्को शरीरमा नीलडाम देखा पर्नु, र बेहोस वा अचेत हुनु। अब यसको रोकथाम तथा नियन्त्रण, डेङ्गुको रोकथाम तथा नियन्त्रण ल कसरी गर्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामा के लेख्न सकिन्छ भने लामखुट्टेको टोकाइबाट बस्ने। सुरुमा त लामखुट्टेको टोकाइबाट बस्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने लामखुट्टेको वृद्धि र विकासमा नियन्त्रण गर्ने, लामखुट्टेको वृद्धि र विकासमा नियन्त्रण गर्ने। ल त्यस्तै अर्को भनेको घर वरिपरि सरसफाइ गर्ने, पानी जम्न नदिने, घर वरपर सरसफाइ गर्ने,
अनि पानी जम्न नदिने। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने पानीको ट्याङ्की सफा गर्ने र ढक्कन लगाएर राख्ने। त्यस्तै अर्को के गरिन्छ भने खाली भाँडाकुँडाहरू घोप्ट्याएर राख्ने। त्यस्तै अर्को के गरिन्छ भने पुरै शरीर ढाक्ने गरी पुरा बाहुला भएको लुगा लगाउने। पुरै शरीर ढाक्ने गरी पुरा बाहुला भएको लुगा लगाउने। त्यस्तै अर्को भनेको लामखुट्टेको टोकाइबाट बच्न मलम लगाउने। लामखुट्टेको टोकाइबाट बच्न मलहम लगाउने। ल त्यस्तै अर्को भनेको सुत्दा झुलको प्रयोग गर्ने। झुलको प्रयोग गर्ने। त्यस्तै अर्को भनेको झ्याल ढोकामा जाली लगाउने। झ्याल ढोकामा जाली लगाउने। ल यति चाहिँ काम हामीले गऱ्यौँ भने डेङ्गु रोगबाट हामी बच्न सक्छौँ है त। ल यो सँगसँगै भाइ बहिनीहरू हाम्रो जुन यो एकाइ छ यो एकाइमा रहेको हामीले लामो प्रश्न उत्तरहरू पनि सकायौँ है त। ल यो एकाइ हाम्रो के थियो भन्दाखेरि वातावरणीय स्वास्थ्य र रोगहरू यो एकाइ थियो र यो एकाइको हामीले लामो प्रश्न उत्तर पनि सबै सकायौँ। र भाइ बहिनीहरू अब हामी योभन्दा पछाडि अर्को एकाइमा एकाइ 8मा रहेको किशोरावस्था यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको बारेमा र त्यसको अति छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तर पनि हेर्नेछौँ। त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला है त। ल अब भाइ बहिनीहरू तपाईँहरूले यो भिडियो हेर्दा धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि कुनै कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर त्यसै गरी वाट्सएपमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेज र टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ। र केही विषयहरू गाह्रो लाग्यो भने तपाईँहरूले पढ्ने जुनसुकै विषय गाह्रो लाग्यो भने हामीलाई सम्पर्क गर्नुभयो भने हामीले त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनु होला। विशेष गरेर एसई तयारी गरिरहेका तपाईँहरूको सबै साथीहरूलाई यसको बारेमा जानकारी दिनुभयो भने उनीहरूलाई एकदमै ठुलो सहयोग हुन्छ है त। त्यही भएर यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनु होला। त्यस्तै गरेर नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यसमा भएको सबै भिडियोहरूलाई नछुटाइकन हेर्नुहोला। हामीले अपलोड गरेको सबै भिडियोहरूलाई नछुटाइकन हेर्नुभयो भने तपाईँहरूले एसईको राम्रो तयारी गर्न सक्नुहुन्छ र राम्रो अङ्क पनि एसईमा ल्याउन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू अब यो भिडियोको लागि मैले यति नै गरेँ र अर्को भिडियोमा हामी एकाइ 8का सबै प्रश्न उत्तरहरू हेर्दै जानेछौँ, त्यसलाई पनि गर्दै जानेछौँ है त। त्यो पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला। ल यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।